चाहन्छु। र यहाँ उपस्थित सम्पूर्ण ताचे गाउँलेवासी सम्पूर्णमा हामी नेपालीहरूको महान चाड विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामी नेपालीहरूको महान चाड विजयादशमी अहिले चाडबाडको माहौल रहेको हुनाले म यहाँहरू समक्ष अगाडि नै प्रस्ताउन चाहन्छु। हामीले समय अवधि धेरै लिने छैनौँ, किनभने आफ्नो घरमा धेरै बिजी भएको, धेरै व्यस्त भएको यस्तो चाडबाडको अवस्थामा व्यस्त हुन्छ, त्यसैले हामीले समय धेरै लिन चाहेका छैनौँ। यस कारणले गर्दाखेरि म चाँडोभन्दा चाँडो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा म आसन ग्रहणतर्फ अगाडि बढ्न चाहन्छु। आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि वडा नम्बर 8 नासो गाउँपालिका वडा नम्बर 8 का अध्यक्ष तथा ताजै राहत वितरण समितिका संयोजक श्री हुपजङ गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरी आसन ग्रहणकै क्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नासौ गाउँपालिकाका अध्यक्ष श्री चन्द्र गलेज्यूलाई हार्दिक अनुरोध गर्दछु। जोरदार ताली बजाइदिनु होला। यस्तै गरी आसन ग्रहणकै क्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि जिल्ला समन्वय समितिका सदस्य श्री शेष कुमारी घलेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरी आसन ग्रहणकै क्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नासो गाउँपालिकाका कार्यपालिका सदस्य श्री फुलमाया गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी आसन ग्रहणकै क्रममा नासो गाउँपालिका वडा नम्बर 8 का वडा सचिव श्री कर्ण गलेज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी आसन ग्रहणकै क्रममा भुपु जिल्ला उपसभापति तथा यसै गाउँका बुद्धिजीवी भद्र बलात्मी श्री राज गलेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी आसन ग्रहणकै क्रममा ताजै बुबा समूहका अध्यक्ष ताजै गाउँका यसै गाउँका भद्र बलात्मी बुद्धिजीवी श्री कमलजङ गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी आसन ग्रहणको क्रममा नासौ गाउँपालिकाका शाखा अधिकृत श्री तीज गलेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनु होला। माधवका अध्यक्ष ताजै होमस्टेका अध्यक्ष तथा यसै गाउँका भद्र बलात्मी युवा समाजसेवी श्री याद गलेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी आसन ग्रहणकै क्रममा श्री
पशुपति आधारभूत विद्यालयका प्रअ तथा यसै ताचे गाउँका बुद्धिजीवी भद्र बलादमी श्री शेरजङ गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी आसन ग्रहणकै क्रममा यसै ताचे गाउँका बुद्धिजीवी भद्र बलादमी श्री कर्मी गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी आसन ग्रहणकै क्रममा ताचे आमा समूहका अध्यक्ष श्री योगमाया गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी आसन ग्रहणकै क्रममा यसै गाउँका युवा बलादमी युवा समाजसेवी श्री यज्ञ गलेज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी आसन ग्रहणकै क्रममा अन्नपूर्ण युथ क्लबका सचिव तथा यसै गाउँका युवा बलादमी युवा समाजसेवी श्री बिन गलेज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ यहाँ सम्पूर्णलाई। आसन ग्रहणको क्रमलाई अहिले यही थाती राख्दै कार्यक्रमतर्फ अगाडि बढ्न चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण ताचे गाउँलेवासीहरूलाई आजको यस कार्यक्रम विशेष गरी हाम्रा गत असार 1 गतेदेखिको लगातार वर्षाका कारण भएको बाढी पहिरोका कारण हाम्रो मनाङ जिल्ला बाढी पहिरोको चपेटामा परि हाम्रो मनाङ जिल्ला नै अस्तव्यस्त भएको थियो। यस्तो अवस्थामा कतिपय घरहरू डुबानमा परेका थिए भने कतिपय जनधनको क्षति हामीले बेहोर्नु परेको थियो। तर हामीले खुसी मान्नुपर्छ, हामीले मानवीय क्षति भने केही बेहोर्नु परेको छैन। कति घरहरू डुबानमा परेका थिए भने कति धनको क्षति भएको थियो। यस्तो अवस्थामा हाम्रो विपत्ति तथा आपतकालीन अवस्थामा हामीलाई योभन्दा पहिले पनि थुप्रै देश तथा विदेशमा रहनुभएका हाम्रा आफन्तजनहरूबाट भनौँ विभिन्न सङ्घ संस्था विभिन्न व्यक्तिहरूबाट हामीलाई सहयोग स्वरूप हामीलाई खाद्यान्न र नगद तथा खाद्यान्नहरू हामीलाई विभिन्न सहयोग स्वरूप हामीलाई प्राप्त भएको थियो। उहाँहरूलाई एकपटक मेरो तर्फबाट मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिँदै यहाँहरूले पनि जोरदार ताली बजाएर उहाँलाई सम्मान स्वरूप धन्यवाद दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो यस ताचे गाउँको सन्दर्भमा भन्नुपर्दाखेरि हाम्रो ताचे गाउँ यसै ताचे गाउँका यसै ताचे निवासी हाल अमेरिकामा रहनुभएका आदरणीय बाजे नन्दकुमार र आदरणीय बाजे कृष्ण गुरुङज्यूको उहाँहरू भएका जति पनि हाम्रा ताचे गाउँलेवासी दाजुभाइ दिदीबहिनी हाम्रो काका काकी मामा माइजूहरू हुनुहुन्छ उहाँहरू सबैले चाहिँ रकम उठाउनु पठाउनु भएर दाइले चाहिँ काठमाडौँमा रहनुभई त्यहाँबाट चाहिँ सोलर हामीलाई उपलब्ध गराउनु भएको थियो। हाम्रो अन्धकारको समयमा उज्यालो छाइदिनु भएको थियो। उहाँहरूको काठमाडौँमा बसी विशेष भूमिका खेल्नुहुने आदरणीय दाइ यज्ञ गलेज्यू र जापान निवासी सम्पूर्ण ताचे गाउँलेवासी
सम्पूर्णको लागि एकपटक जोरदार ताली बजाएर उहाँहरूलाई सम्मान स्वरूप धन्यवाद दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरी जापानमा रहनुहुने प्रवासी हाम्रा ताचे गाउँलेवासीले मात्र होइन, हामीलाई प्रवासी सम्पूर्ण ताचे गाउँलेवासीहरूले हामीलाई कसैले नगद थुप्रै सहयोगहरू गर्नुभएको छ। त्यसमध्ये चाहिँ नगदहरू प्राप्त भएको नगदहरू चाहिँ दाइले विशेष भूमिका खेलिराख्नु भएको हुनाले उहाँले नै अब ताचे गाउँलेवासीलाई चाहिँ नगद नै बाँड्ने निर्णय गर्नुभएको रहेछ। यस्तै गरी अब हामी मेन आजको यस कार्यक्रम सञ्चालन हुनुको विशेष कारणतर्फ हामी अगाडि बढौँ। जुन तपाईँहरूले यो ग्यास देखिराख्नु भएको छ, यो ग्यास चाहिँ ताचे गाउँले चेली भनौँ आदरणीय बाजे भुपू जिल्ला उपसभापति तथा यसै गाउँका भद्रबलादमी श्री आदरणीय बाजे राज गलेका सुपुत्री, मेरो बच्चैदेखिको साथी, मेरो बेस्ट फ्रेन्ड भनौँ, उहाँ चाहिँ अहिले अमेरिकामा हुनुहुन्छ। उहाँ प्लस नासौ गाउँपालिकाका अध्यक्ष श्री चन्द्र गलेज्यूको सुपुत्री माइली सुपुत्री, मेरै आफ्नै माइली दिदी, उहाँहरू दुईजनाको नेतृत्वमा बेभरलिन समाज बोस्टनको युएसएमा चाहिँ उहाँहरूले नेतृत्व गर्नुभई केही रकमहरू उठाउनु भई यहाँ हामीलाई चाहिँ के कुराको समस्या परेको छ त भने उहाँले चाहिँ विशेष भूमिका खेल्नु भएको छ। यसमा चाहिँ उहाँहरूले रकम पठाउनु भयो अनि उहाँले चाहिँ दाइले चाहिँ ताचे गाउँमा के कुराको समस्या छ त यस्तो समस्याहरूलाई विशेष ध्यानमा राख्नु भई हाम्रो यस्तो अवस्थामा चाहिँ आपतकालीन बाटोघाटो अवरुद्ध भई हाम्रो चाहिँ यस्तो ग्यासहरू ल्याउन निकै कठिनाइ भइरहेको थियो। यस्तो अवस्थामा उहाँले चाहिँ हामीलाई ग्यास उपलब्ध गराउनु भएको छ। उहाँहरूले चाहिँ विशेष गरी बेभरलिन समाज बोस्टन र एमए भनेको चाहिँ मेरो विचारमा मैले दाइलाई पनि सोधेको छैन, एमए भनेको चाहिँ माइली र अञ्जना होला सायद। उहाँहरूको लागि जोरदार ताली बजाएर धन्यवाद दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र प्रवासी ताचे गाउँलेवासीबाट हामीलाई थुप्रै सहयोगहरू प्राप्त भएको छ। यो कसले कति दिनुभएको छ, कति सहयोग गर्नुभएको छ त्यो मलाई भन्दा उहाँ दाइले चाहिँ यसमा चाहिँ नेतृत्व गरिराख्नु भएको हुनाले उहाँलाई बढी थाहा भएको कारणले गर्दा उहाँले तपाईँहरूलाई जानकारी दिनुहुनेछ, प्रस्ताउनु हुनेछ भन्दै हामी नेपालीहरूको महान चाड विजयादशमीको शुभकामना दिनुहुँदै र आफ्ना केही मन्तव्यहरू राख्नु हुनको लागि ताचे बुबा समूहका अध्यक्ष तथा कार्यक्रमका सभापति महोदय, यसै कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसैगरी ड्यासमा आसीन विभिन्न पदमा रहनुभएका वरिष्ठ व्यक्तित्वहरू, बुवा समूहका अध्यक्षज्यू, आमा समूहका अध्यक्षज्यू, अन्नपूर्ण युथ क्लबका अध्यक्षज्यू, त्यसैगरी विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुभएका पदाधिकारी एवं कार्य समितिका सदस्यहरू, यहाँ उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द अनि भद्र बलात्मीहरूमा हार्दिक
नमस्कार अनि न्यानो अभिवादन। सर्वप्रथम तपाईहरू यहाँ सम्पूर्ण उपस्थित सम्पूर्ण नासौँ गाउँपालिका वडा नम्बर 8 तासेका सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूको बडा दसैँ र शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो यो विश्व सँगसँगै हाम्रो नेपाल पनि कोभिड-19 कोरोना भाइरसद्वारा सङ्क्रमित भई एउटा त्रसित र ग्रसित भई अस्तव्यस्त भइरहँदाखेरि त्यसैमाथि एउटा प्राकृतिक प्रकोप स्वरूप गत असाढ 1 गते हाम्रो मनाङमा जुन चाहिँ वरपरका खोला नाला र मर्स्याङ्दीले जति बाढी र पहिरोले क्षतिग्रस्त बनायो त्यसले तपाईहरू गाउँमा रहनुभएकाहरू त दुखी हुने नै भए। म काठमाडौँमा हुँदाखेरि पनि कति रात सिरानी बिजाए होला, कति दिन मैले आँसु झारेर आँखा रातो रातो बनाएर हिँडेँ होला। तर पनि यस्तो असाढ 1 गतेको बाढी पहिरोबाट क्षतिग्रस्त अस्तव्यस्त हाम्रो गाउँको अवस्था देख्दाखेरि अति नै दुःख लाग्यो, अति नै मर्माहित भए। तपाईहरूलाई कति सम्झेँ, कति तपाईँहरूको बारेमा पिर गरेँ। झट्ट रातारात तपाईँहरूको छेउमा आउने मन थियो, तर के गर्नु, म यहाँ आएर तपाईँहरूसँगै राहतको खाना खाएर बस्नु बाहेक मसँग कुनै उपाय हुँदैन थियो। त्यसैले मैले चाहिँ राजधानीमै बसेर बरु तपाईँहरूको लागि केही गर्ने कोसिस गरेँ। त्यसै स्वरूप आफ्नो गाउँलाई मात्र नहेरिकन एउटा समग्र मनाङ जिल्लालाई नै केही गर्न सकौँ कि, मनाङ जिल्लालाई नै राहत दिन सकौँ कि भनेर एउटा रेस्क्यु मनाङ नामको संस्था खोलेर पनि त्यसमा पनि आबद्ध भएर काम गरेँ। अब यो मेरो एउटा जागरुक युवाको नाताले पनि त्यो मेरो एउटा कर्तव्य थियो, मेरो बाध्यता थियो, किनकि मैले जिल्लाको लागि पनि हेर्नुपर्ने थियो। तसर्थ मैले तत्काल गाउँको लागि, आफ्नै गाउँको लागि भनेर मैले एउटा छुट्टै ताचै प्याकेज भनेर कुनै पनि कार्यक्रम गर्न सक्ने अवस्थामा थिएन, किनकि म समग्र रेस्क्यु मनाङको नाममा तालदेखि खाङसारसम्मको मनाङको बारेमा मैले सोच्दै थिएँ। तर त्यसैबाट अलिकति बचेको समयमा चाहिँ मैले आफ्नो गाउँको लागि पनि सोचिरहेको थिएँ। तर मलाई थाहा थिएन मेरो गाउँ पनि यस्तो पीडामा छ होला भनेर मैले सोचेको थिएन, किनभने हामी भनेको त मर्स्याङ्दीको 3 नम्बर नभइकन एउटा डाँडामा भइरहेको गाउँ हो। तसर्थ मर्स्याङ्दीको तीरमा क्षतिग्रस्त बनाई वरपरका छिमेकका हाम्रा छिमेकीहरूलाई दुःख परेको अवस्थामा मेरो गाउँले पनि केही राहत दिन सकिन्छ कि, मेरो गाउँले पनि केही सहयोग गर्न सकिन्छ कि भन्ने उद्देश्यले हाम्रो छिमेकी गाउँ थोचेका छिमेकीहरूलाई बिचल्लीमा हुँदाखेरि न खान पिन न बस्ने व्यवस्था अल्पत्र भएर बसिरहँदाखेरि हाम्रो गाउँको सानो भाइहरूलाई गएर उनीहरूलाई पनि उद्धार गरेर ल्याइदियो भनेर यहाँसम्म ल्याएर उहाँहरूलाई पनि उद्धार गरी उहाँहरूलाई पनि एउटा राम्रो व्यवस्था गरिदिन सकेकोमा म यहाँ ताचै गाउँका सम्पूर्ण युवाहरूलाई धेरै हृदयदेखि नै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरूलाई एकदम हामी आफै कष्टमा हुँदाखेरि पनि आफू नखाइकन, आफू नलाइकन, आफू नसुतिकन पनि उहाँहरूलाई यति राम्रो व्यवस्था गरेर छिमेकीलाई एउटा असल छिमेकीको एउटा भूमिका निर्वाह गरिदिनु भएकोमा आमा समूह, बुवा समूह, युवा समूह गरी सम्पूर्ण ताचैवासीलाई म व्यक्तिगत तर्फबाट पनि धेरै धन्यवाद दिन चाहन्छु। जब असाढ 1 गतेपछि जब यो हाम्रो यस्तो घटना घट्न पुग्यो, त्यसपछि हामी गाउँमा भएका, काठमाडौँमा भएका अनि विदेशमा रहनुभएका सम्पूर्ण गाउँलेवासीहरू चाहिँ अति नै चिन्तित हुन थाले, अति नै भिड गर्न थाले, किनकि अहिलेको जस्तो सिधा सम्पर्क हुने अवस्था पनि थिएन, कसैले फोन गर्न सक्ने अवस्था थिएन, कसैलाई फेसबुक भाइबरमा देख्न सक्ने अवस्था थिएन। तसर्थ सबैलाई एउटा भिड के थियो भने मेरो घर राम्रो छ कि छैन, मेरो आफन्तहरू जिउँदो छ कि छैन, त्यो एउटा भिडले सताइरहेको थियो। त्यस्तो अवस्थामा हामीले यो टेलिफोनको चाहिँ नेटवर्क सानो भयो भने थोरै भयो भने खोजी कार्य गर्दै हामीले चाहिँ यहाँ गाउँमा के समस्या भइरहेको छ, गाउँमा के कस्तो भइरहेको छ, गाउँको मान्छेहरू के कस्तो अवस्थामा छ, गाउँ कुन अवस्थामा छ, हामी गाउँभन्दा बाहिर भएका, मनाङभन्दा बाहिर भएका मान्छेहरूले चाहिँ के कस्तो कार्यक्रमहरू चाहिँ गर्नुपर्छ त भन्ने मोटामोटी सल्लाह हुँदाखेरि मैले सुनि गाउँ चाहिँ पावर हस्दै बगाइसकेको हुनाले गाउँ चाहिँ अन्धकारमा छ।
अब हामी उज्यालोमा बसिसकेको बानी आफ्नै पावर हाउस खडा गरेर लोड सेडिङ नै नबोकेको मान्छे एकैचोटि अन्धकारमा बस्नु पर्दाखेरि चाहिँ हाम्रो मान्छेहरू कुकुस मुकुस भएको कुरा चाहिँ मैले सुन्नमा आएँ। तसर्थ यही कुरा चाहिँ मैले चाहिँ यो हाम्रो विदेशमा रहनुभएका हाम्रा ताचै गाउँका बासिन्दाहरूसँग छलफलको रूपमा चाहिँ एउटा इन्टरनेट मार्फत हामी चाहिँ सल्लाह गरौँ। सल्लाह गर्दाखेरि चाहिँ के छ समस्या भन्ने कुरा भयो। त्यसको लागि चाहिँ मलाई यहाँको सत्य तथ्य खबरहरू सञ्चारकर्मीको रूपमा चाहिँ मसम्म पुर्याइदिनु भएकोमा म विशेष गरी रोशन घले र प्रकाश गुरुङलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। किनकि उहाँहरूले चाहिँ के भएको थियो भने उहाँहरूले नै यहाँ गाउँमा के समस्या छ, गाउँले कुन अवस्थामा छ भन्ने कुरा चाहिँ विस्तृत जानकारी उहाँहरूले मलाई दिनुभएको थियो। त्यही अनुसार मैले चाहिँ अब एउटा सानो क्यान्डल पनि तपाईँहरूलाई पठाउने कोसिस गरेँ। अब तपाईँहरूले पाउनुभयो होला सायद। अब त्यति बेला अब हुन त अब म यस्तो दानै दिएर हिँड्न सक्ने क्षमता त छैन, म त्यो औकातमा त पुगेको छैन। तर पनि म नखाइकन मैले एउटा जिन्स प्यान्ट नकिनिकन मेरो गाउँलेको लागि भनेर एउटा क्यान्डल पठाएँ। तपाईँहरूले स्वीकारिदिनु भयो, त्यसको लागि पनि धन्यवाद। त्यसपछि सायद यस्तो बाढी पीडितको बेलामा अन्धकारमा सबैभन्दा पहिले क्यान्डल बाल्ने र सोलर बाल्ने गाउँ ताचै नै हुनसक्छ मेरो विचारमा, मलाई जहाँसम्म लाग्छ। त्यसपछि हामी चाहिँ अब तपाईँको के छ भने मेरो चाहिँ एउटा ग्रुप छ। तपाईँको चाहिँ अहिले तपाईँहरूले जुन चाहिँ मलाई सम्मान गरेर खाता लगाइदिनु भएको छ नि, यो चाहिँ मलाई भन्दा पनि यसको सम्पूर्ण श्रेय चाहिँ हाम्रो प्रवास निवासी ताचै गाउँले परिवारलाई जान्छ। किनकि उहाँहरू छ बाहिर, म त नेपालमा एउटा चाहिँ खालि तपाईँहरूको मान्छु चाहिँ उहाँहरू र तपाईँहरूको बिचको हुलाकी मात्र हो, म एउटा सिँढी मात्र। म चाहिँ एउटा टेलिफोन जस्तो उहाँहरूको कुरा यता कुरा उता हुलाकी पुर्याउने जस्तो मात्र हो म। तर पनि उहाँहरूले गर्दा तपाईँहरूले चाहिँ यत्रो सम्मान गरिदिनु भयो, त्यसको लागि पनि आभार प्रकट गर्दछु तपाईँहरू। त्यसपछि हाम्रो चाहिँ के भयो भने एउटा तत्काल यो बाढी पहिरो आउने बित्तिकै मैले तत्काल चाहिँ हाम्रो विदेशमा भएको ग्रुप र नेपालको तर्फबाट चाहिँ नेपालमा भएको चाहिँ म मात्र एउटा सम्मिलित गरेर हामीले चाहिँ हेल्पिङ ग्रुप भन्ने चाहिँ एउटा फेसबुकमा एउटा ग्रुप बनायो। त्यसमा च्याट गर्दाखेरि गाउँको अवस्थाहरू बुझ्यो। त्यति बेलासम्म मलाई पनि थाहा थिएन, पोजो गएको यताउता सबैमा चाहिँ त्यो पिठो थुलुसी गरेको जस्तो मैले कल्पनै गरेको थिएन मेरो गाउँ यस्तो भएको छ होला भनेर। मैले त मेरो गाउँ सोचेँ, मैले जस्तो माग्न छोडेर गर्थेँ त्यस्तै होला भन्ने सोचिरहेको थिएँ, म ढुक्क थिएँ। तर अब अलिकति मलाई चाहिँ के मात्र महसुस भइरहेको थियो भने गाउँ चाहिँ अन्धकारमा छ भन्ने चाहिँ महसुस भएको थियो। त्यसैले सल्लाह गर्दाखेरि चाहिँ के भयो भने अब तत्कालको लागि चाहिँ अन्धकारले हटाउनको लागि चाहिँ अन्धकारले कुकुस मुकुस भइरहेको मेरो गाउँ र मेरो गाउँलेहरूको लागि चाहिँ एउटा उज्यालोको व्यवस्था गर्नु चाहिँ के गर्ने कसो गर्ने भनेर सल्लाह हुँदाखेरि चाहिँ हाम्रो जापानमा हुनुहुन्छ हाम्रो युवा टोलीहरू, त्यहाँ चाहिँ कुनै बुजुर्ग छैन, त्यहाँ सबै युवा पुस्ताहरू मात्रै छ। सबै मैसँग हुर्किएका, मैसँग खेलेका, मैसँग चाहिँ सहयात्री गरेका सहकर्मीहरू मात्र हुनुहुन्छ। तसर्थ त्यसले गर्दाखेरि कुरा गर्न पनि सजिलो भयो। उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ अब विदेशमा भएको ताजे गाउँलेहरूले चाहिँ गाउँको लागि चाहिँ सोलर गर्नु पर्यो भनेको जापान टोलीले के भन्यो भने त्यस्तो लाइट त हामी अरूसँग किन भन्ने हामी जापान एक्लैले भ्याउँछौँ भनेर चाहिँ उहाँले यतिसम्म जोसेर भन्नुभयो कि त्यो लाइट त हामी जापान तर्फको बाटो भयो, त्यसमा चाहे 2 लाख परोस्, चाहे 5 लाख परोस्, चाहे 10 लाख परोस्, हाम्रो सरोकार भएन, हाम्रो गाउँ चाहिँ उज्यालो हुनु पर्यो भन्ने चाहिँ उहाँले निर्णय गर्नुभयो। त्यही अनुसार निर्णय गरिसकेपछि मैले त्यो सोलर किन्ने व्यवस्था गरेँ। सोलर किनिसकेपछि अब त्यो सोलर फेरि यस्तो बाढी पहिरोको बेलामा कसरी पुर्याउने भन्दाखेरि अब सोलर परेछ तपाईँको 1,70,000 चान्चुनको, हेलिकप्टर पर्न आउँछ 2 लाखको, 1,70,000 को सोलर 2 लाखको हेलिकप्टरमा ल्याउने कुरा पनि भएन। त्यसले गर्दाखेरि अब यदि म चाहिँ रेस्क्यु मनाङमा आबद्ध नभएको भए तत्काल त्यो सोलर चाहिँ हाम्रो गाउँमा आइपुग्ने पनि थिएन। तसर्थ उहाँहरूले किनिदिनु भएको सोलर चाहिँ मै आबद्ध भएको हामीले नै स्थापना गरेको रेस्क्यु मनाङले चाहिँ यहाँसम्म सोलर पुर्याएर तपाईँहरूलाई चाहिँ मनाङ जिल्लाकै बाढी पीडित पछि सबसे पहिले सोलर बाल्ने उज्यालो पाउने गाउँ ताजै बन्न सक्नको लागि चाहिँ विशेष भूमिका निर्वाह गर्ने रेस्क्यु मनाङको लागि पनि अहिले तपाईँहरूले एकचोटि जोरदार ताली बजाएर त्यसपछि अब रेस्क्यु मनाङले हेली पनि पठायो, अब चाहिँ सामान पनि पठायो। हेलिल्यान्ड कहाँ गर्ने भन्ने कुरा पनि अब तपाईँहरूसँग प्रत्यक्ष त म सल्लाह भएन। मैले चाहिँ केटाहरूसँग कुरा गर्दाखेरि पनि के भन्नु,
डेली ल्यान्डको लागि जसको खेतमा चाहिँ सजिलो हुन्छ, जसको खेतमा सहज हुन्छ उसैको खेतमा गर्छु। त्यसमा यस्तो आपतको बेलामा यो मेरो खेत र यो तेरो खेत भन्ने कुरा पनि भएन। तर जसको खेत युज गरेछ उसलाई चाहिँ त्यही अनुसारको एउटा सुविधा पनि दिनु पर्यो, एउटा क्षतिपूर्तिको रूपमा केही पनि दिनुपर्छ भन्ने चाहिँ हामी सल्लाह पनि भएको थियो। अब त्यो दिए कि दिएन त्यो त अब तपाईँहरू जान्ने, म आएर धेरै भएको छैन। तर जसको खेत युज गरे पनि, जसले दिनुभयो पनि उहाँलाई पनि एकचोटि जोरदार तालीले चाहिँ हामीले त्यसै गरी अब त्यो तपाईँहरूले एउटा समिति नै बनाउनु भएको रहेछ, राहत प्याकेज, राहत संयोजक समिति भनेर। अब कुनै गाउँमा पनि छैन त्यो समिति, चाहिँ कुनैमा छैन रहेछ। मैले यसो बुझ्दाखेरि हाम्रो गाउँमा मात्र बनाएको रहेछ। हाम्रो गाउँमा पनि यस्तो एकदम सक्रिय, एकदम फुर्तिला, एकदम जोसिला युवा युवतीहरूको संयोजक बनाएको रहेछ। मैले त्यो कुराहरू चाहिँ सबै फेसबुकतिर पनि हेरेँ, मैले समाचारमा पनि सुनेँ, मैले दुईमा चामल ओसारेको पनि देखेँ। अब यस्तो दुःख कष्टको बेलामा आफ्नो परिवार छाडेर, आफ्नो समस्या छाडेर गाउँको लागि एउटा रासन पानी दुईमा बोकेर आफ्नो ज्यान नै जोखिममा राखेर ओसारी आफ्नो गाउँलाई सुरक्षित एवं एकदम सुविधा सम्पन्न बनाएर राख्नुहुने हाम्रो राहत समितिलाई पनि म मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबै यसै काममा अनुरोध पनि गर्न चाहन्छु। त्यसै गरी अब सधैँभरि सोलरले मात्र पुग्दैन, फेरि त्यसैमाथि हाम्रो बनाउँ, त्यही माथि त्यो झरी परिरहने घाम नलागेपछि सोलरले पनि त्यति काम गर्ने कुरा भएन। त्यसैले अब यो सोलर भनेको त अस्थायी व्यवस्था भयो, यसलाई स्थायी व्यवस्था कसरी गर्ने, स्थायी व्यवस्था गर्नलाई के गर्ने भन्ने कुरामा चाहिँ विशेष नेतृत्व लिनुहुने आदरणीय श्री बिन घलेज्यू, त्यसै गरी आदरणीय श्री पूर्णजङ गुरुङज्यू र आदरणीय श्री देवीजङ गुरुङज्यूको संयुक्त तीनजनाको संयुक्त नेतृत्वमा जुन चाहिँ एउटा पोत्रोदेखि पोल गाडी तार तानी यहाँसम्म अहिले जुन चाहिँ बत्ती पालिराखेका छौँ नि हामीले, त्यसको लागि पनि उहाँले विशेष पहल गर्नुभएको रहेछ, विशेष भूमिका खेल्नु भएको रहेछ। उहाँहरूलाई पनि हामीले धन्यवाद दिँदै सुख पाउँछौँ। त्यसै गरी अब हाम्रो गाउँका बुवा समूह, आमा समूह, युवा समूह, बाल बालिका सबैले आफ्नो ठाउँदेखि प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ यो हाम्रो यो गाउँमा बाढी पहिरोबाट क्षतिग्रस्त हाम्रो गाउँको सुविधा र एउटा गाउँको संरचना निर्माणको लागि जति पनि कष्ट गर्नुभयो सबैलाई म फेरि पनि मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यसै गाउँमा जन्मिनु भए हाल अमेरिकामा रहनुभएका आदरणीय बाजे श्री नन्दकुमार गुरुङज्यू र आदरणीय बाजे श्री कृष्ण गुरुङज्यूद्वारा स्थापना गर्नुभएका रिलिफ मनाङ नामको संस्थाबाट पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यसै गाउँकी बुहारी अर्थात् हाम्रो बजे आन्टी भनेपछि चाहिँ चर्चित हुनुहुन्छ आदरणीय बजे तिलु गुरुङको दिदीद्वारा सञ्चालित लाफा फाउन्डेसनबाट पनि हाम्रो गाउँलाई चाहिँ धेरैभन्दा धेरै राहतहरू प्राप्त भइसकेको थियो। तसर्थ मैले यो नामहरू किन भनिराखेँ भने यसै गाउँमा जन्मी, यसै गाउँसँग सम्बन्धित व्यक्तिहरूले जहाँसुकै विश्वको जुनसुकै कुनामा भए पनि कहीँ न कहीँबाट चाहिँ एकै ठाउँबाट नभए पनि हरेक क्षेत्रबाट चाहिँ आफ्नो ठाउँबाट यो गाउँको लागि चाहिँ एउटा राहतको प्याकेजहरू बनाउन सफल भएकोमा उहाँहरूलाई चाहिँ मैले व्यक्तिगत तर्फबाट चाहिँ मैले धन्यवाद दिएको। अब बल्ल म चाहिँ विशेष गरी मुख्य आजको कार्यक्रमको केन्द्रमा आउँदैछु। अझ तपाईँहरूले देखिरहनु भएको छ यहाँ ग्यास सिलिन्डर, त्यसपछि ग्यास चुलोहरू देखिरहनु भएको छ। अब यसको लागि चाहिँ के कस्ता कुराहरू भइरहेको थियो भने तत्काल बाढी गइसकेपछि हाम्रो चाहिँ विभिन्न सङ्घ संस्था अनि हाम्रै कतिजना चाहिँ दान गर्नुहुने महान व्यक्तित्वहरूले चाहिँ हाम्रो गाउँको लागि राहतहरू पठाउनु भयो। अब त्यो गर्दाखेरि राहतको कुनै कमी भएन, अब त्यो सोलरको पनि कुनै कमी भएन, बत्ती पनि जडान भयो। अब के समस्या भयो भने हाम्रो एउटा समस्या रूपमा हामी बुझ्दै थियौँ, सल्लाह गर्दै थियौँ। अब यसैमा हुनुहुन्छ हाम्रो अमेरिकामा हुनुहुन्छ हाम्रो अञ्जना घले, हाम्रो उपसभापति राज घलेको कान्छी सुपुत्री हुनुहुन्छ उहाँ अञ्जना घले। उहाँ पनि नेपालमा हुँदा नै समाज सेवामा चाहिँ अति नै अग्रसर भएर हिँड्नुभएकै एउटा महिला अगुवाई पनि हो, मेरै सहकर्मी पनि हो। उहाँसँग चाहिँ कुरा हुँदै थियो। उहाँसँग कुरा हुँदाखेरि चाहिँ के कुरा भयो भने अघि बहिनीले भने
यो ग्यासको कुरा चाहिँ ग्यासको प्रोजेक्ट चाहिँ खास वास्तवमा कहाँदेखि सुरु भयो भन्ने कुरा चाहिँ हाम्रो आदरणीय बजे हुनुहुन्छ नि यहाँ, हाम्रो आदरणीय बजे चन्द्रकाशी घलेको योजना हो यो। विशेष गरी यो मेरो भन्दा पनि उहाँको, मेरो यसमा मेरो भूमिका छैन, बजेको हो। बजे र अञ्जना कुरा गर्दाखेरि चाहिँ के भइरहेछ भने अञ्जना र हामी पनि कुरा भइरहेको, पछि बजेसँग कुरा हुँदाखेरि चाहिँ अञ्जनाले के सोधेछ भने के समस्या छ मम्मी भन्दाखेरि बजेले चाहिँ अब चामलहरू आइरहेको छ, बत्तीहरू छ, सबै फालाफाल भइरहेको छ, अलिकति फालाफाल हुन्छ नि, सर्टेज त छैन। तर अब त यो बाढी पहिरो आइसकेपछि हरेक गाउँको चाहिँ हरेक वन जङ्गलमा जाने बाटोहरू बन्द, पहिरो गएको अवस्था छ, जङ्गलहरू सबै विनाश भएको अवस्था छ। त्यस्तोमा कहाँदेखि चाहिँ घाँस दाउरा गर्ने? यस्तो अवस्थामा एउटा ग्यासको एउटा व्यवस्था गरिदिन सक्यो भने गाउँलेले चाहिँ यस्तो बाढी पीडितमा अलिकति भए नि राहत महसुस गर्छ कि, अलिकति भए नि सहज महसुस गर्छ कि भन्ने बजेको जुन चाहिँ सल्लाह दिनुभयो, त्यही अनुसार चाहिँ अञ्जनाले चाहिँ के गर्ने घले यस्तो भनेछ मम्मीले भन्दाखेरि चाहिँ यो त झन् बजेले यस्तो राम्रो हामीले सोच्दै नसोचेको, हाम्रो सोचभन्दा बाहिरको, हामीले कल्पना गरेको भन्दा बाहिरको योजना पो बनाउनु भएको रहेछ, यो त छिट्टै नै गर्ने नि भनेपछि चाहिँ उहाँहरू हामीले चाहिँ हरियो वन बचाउँ, रुख रोपौँ, अनि ग्यास बालौँ, अनि हरियो वन बचाउँ, हरियो वन नेपालको धन भन्ने एउटा त्यो उद्देश्यको साथ चाहिँ हामीले यो ग्यासको चाहिँ कार्यक्रम तय गरेका हो। तसर्थ अब यो ग्यास भन्ने कुरा त अब तपाईँको जुन बेला चाहिँ हाम्रो मनाङमा बाढी पहिरो आएर रोड सडक नै क्षतिग्रस्त भएर हामी मान्छे पनि हिँड्न गाह्रो भइरहेको अवस्थामा फेरि ग्यास कसरी ल्याउने? त्यहाँ एउटा समस्या भयो। अब मन त थियो नि, अब तपाईँहरूले तत्कालै यो बाढी पहिरो हुने बित्तिकै अब ग्यास चाहिँ ल्याएर तपाईँको घरमै ल्याइदिनुको इच्छा थियो। तर यो भौगोलिक अवस्थाले गर्दाखेरि चाहिँ यो ग्यास ल्याउन मिलिरहेको थिएन। त्यसैले हामीले चाहिँ व्यवस्था गर्दै अहिले दसैँको मौका छोपेर यो अहिले चाहिँ ठ्याक्क धारापानीसम्म पनि खतरो समय भयो नि, गाडी आउँदाखेरि चाहिँ त्यहाँदेखि चाहिँ खचडमा ओसारेर हुन्छ कि के गरेर हुन्छ, खचड पनि आउन नसकेको खण्डमा हामी गाउँले नै मिलेर त्यहाँसम्म गएर एउटा आफ्नो भएको सिलिन्डर बोकेर ल्याउने कि भन्ने योजनाका साथ हामीले चाहिँ यो ग्यास चाहिँ 20,000मा अर्डर गरेर यहाँसम्म ल्याइदिएको हुन्छ तपाईँहरू। तसर्थ अब कतिजनाको मैले हगिने पर्यो भने मैले बारम्बार लिनुपर्ने पनि हुन्छ, हाम्रो केटाहरू हुनुहुन्छ, युवा केटाहरू, उहाँहरूले चाहिँ गाउँमा अब कतिजना घरमा त चुलो र ग्यास दियो, अब कतिजना ग्यासै युज नगरेको ठाउँमा त फेरि नयाँ चुलो र नयाँ ग्यासको पनि त आवश्यकता पऱ्यो। त्यही अनुसार उनीहरूले चाहिँ यसो अनुसन्धान गर्दाखेरि हाम्रो मोटामोटी 9-10 घरमा चाहिँ ग्यासको चुलो पनि नरहेको अवस्था रहेछ। तसर्थ 10 चुलो पनि हामीले यहाँ ल्याएका छौँ। त्यसको लागि चाहिँ हाम्रो अमेरिकामा हाम्रो अञ्जना घले र देवमाया घलेको अगुवाईमा यहाँ तपाईँहरूले देखिरहनु भएको छ बेबरली समाज बोस्टन युएसए भन्ने चाहिँ उहाँहरू भएको ठाउँको चाहिँ एउटा समाज हो, हाम्रो जस्तै ताजे समाज भने जस्तै। उहाँहरू आफै पनि अगुवा हुँदै आफैले पनि केही रकम जम्मा गर्दै अनि यो समाजबाट पनि र यहाँ यो समाजमा आबद्ध व्यक्तित्वहरूबाट पनि केही रकम सङ्कलित गरी जम्मा उहाँहरूले चाहिँ 4,65,000 रुपियाँ चाहिँ कलेक्सन गर्नुभएको रहेछ अमेरिकामा। अब मलाई पनि गर्वको कुरा, मलाई पनि खुसीको कुरा, उहाँहरूले चाहिँ के भयो भने घले टिभी पनि आबद्ध भएको रेस्क्यु मनाङमा पनि पैसा चाहिएको होला, त्यसले पनि त अब हाम्रो गाउँमा मात्र हेर्दाखेरि अलिकति हामीलाई पनि चित्त नबुझ्ने, अलिकति नरमाइलो पनि लाग्यो। त्यसैले तिमीले त सबै रेस्क्यु मनाङले मनाङको हरेक कुनामा हेर्नुपर्ने हुँदाखेरि तिम्रो रेस्क्यु मनाङलाई पनि त केही आर्थिक चाहिएको होला। त्यसैले यो 4,65,000मा चाहिँ 2 लाख चाहिँ तिमीहरूको रेस्क्यु मनाङमा राख, 2 पैसाको चाहिँ ग्यासको कार्यक्रममा युज गर भनेपछि चाहिँ 2,65,000 ग्यासमा र 2 लाख चाहिँ रेस्क्यु मनाङमा चाहिँ उहाँहरूले प्रदान गर्नु। टोटल चाहिँ उहाँहरूले चाहिँ 4,65,000 उठाउनु भएको हाम्रो यो मनाङको राहत प्याकेजको लागि। तसर्थ हाम्रो चेलीहरू जबकि उहाँहरू सबैजना चाहिँ विवाहित भइसक्नु पनि भएको छ, आफ्नै घरबार पनि भइसक्यो, तर पनि आफ्नो माइतको लागि आफ्नो बुवा माइती दाजुभाइ दिदीबहिनी साथी सङ्गीको लागि यति दुःख गरेर यति धेरै रकम जम्मा गरिदिनु भएकोमा अहिले लाइभ गरिरहनु भएको छ। उहाँहरूलाई प्रत्यक्ष पुग्ने गरी एकचोटि जोरदार तालीले उहाँहरूलाई धन्यवाद। त्यसै गरी अब यहाँ त मैले भनिसकेँ विस्तृत रूपमा अब कसले कति सहयोग गर्नुभयो, कसले कति प्रत्यक्ष रूपमा या अप्रत्यक्ष रूपमा कसले कति सहयोग गर्नुभयो, त्यो त अब तपाईँहरूलाई मैले मोटामोटी भनिसकेँ। फेरि पनि तपाईँहरूलाई चाहिँ म अब हाम्रो गाउँको लागि
यो ग्यासको लागि अथवा यो सोलरमा चाहिँ कसले कति कति गर्यो भन्ने कुरा चाहिँ म तपाईँहरूले नाम पढेर सुनाउँछु। एक्चुअली सरहरूले ध्यान दिएर सुनिदिनु होला, किनभने अब हामीले त के चाहिँ दिन सकेको छैन। उहाँहरूले त कमसेकम अब रात दिन दुःख गरेर पसिना बगाएर कमाएको पैसाले हाम्रो लागि हामीलाई केही सुख होस् भनेर पठाएको छ। अब तसर्थ अब तपाईँहरूले एक्चुअली सरहरूलाई सुनेर चाहिँ उहाँहरूले अन्तिममा चाहिँ एकदम जोरदार तालीले धन्यवाद दिनु है। अब म सर्वप्रथम चाहिँ यो अहिले भइरहेको मुख्य आजको केन्द्रबिन्दुको रूपमा रहेको कार्यक्रम यो ग्यास वितरणको कार्यक्रममा चाहिँ विशेष योगदान दिनुहुने अञ्जना घले र देवमाया घले अमेरिकाको विशेष अगुवाईमा भएको यो कार्यक्रममा हाम्रो बेवर्ली समाज जुन चाहिँ अहिले बेवर्ली समाज भनेको छ नि, उहाँहरूमा बेवर्ली समाजबाट रु $500, त्यसपछि बेवर्ली आमा समूहबाट $200, त्यस गरी देवमाया घले $501, त्यसपछि अञ्जना घले $501। यो सबै चाहिँ डलरमा है गर्नु है, फेरि 100, 200, 500 मात्रै हालेर रहेछ भन्नु होला। फेरि अब म डलर भन्दिनँ, अब त्यो सरल रकम मात्र भन्छु। जय गुरुङ न्युयोर्क 151, सिद्धिजङ गुरुङ ताचे 150, बालकन्या गुरुङ 103, प्रचण्ड श्रेष्ठ 102, आस घले 101, सुरेन्द्र गुरुङ र परिवार 101, कृष्ण महत 101, ज्योति प्लस कुम गुरुङ 101, मणिप्रसाद गुरुङ र परिवार 101, तुला गुरुङ र शुभ गुरुङ 101, चेत गुरुङ र परिवार 101, खेम गुरुङ 101, रुद्र गुरुङ र परिवार 101, सुन्दर गुरुङ 100, राजु मानन्दर 55, मिन गुरुङ र परिवार 51, प्रियम बदा गुरुङ 51, कृष्ण र रूप गुरुङ 51, मिलन गुरुङ र परिवार 51, पारस खड्का टेक्सास 51, शिशिरा गुरुङ 51, त्यसै गरी राजु गुरुङ 51, सूर्य गुरुङ 51, जय गुरुङ 50, अञ्जना काकी 30, अञ्जनाको साथी 31, नरेन थापा मगर 25, प्रमिला श्रेष्ठ 21.1, मन्जु आर्यल 21, कृष्ण र अञ्जली 21, सोनाम केसी जापानबाट रु 10,000 गरी जम्मा 4,65,000 नेपालीमा उल्टा गर्दाखेरि 4,65,000 भएको थियो। त्यो 4,65,000मा चाहिँ 2 लाख चाहिँ रेस्क्यु मनाङमा हाल्यो। रेस्क्यु मनाङको अर्थात् रेस्क्यु मनाङले चाहिँ अप्रत्यक्ष रूपमा तपाईँहरू चाहिँ अब रेस्क्यु मनाङमा 2 लाख हाल्यो भने त्यही 2 लाखको चाहिँ सामानहरू हाम्रो रेस्क्यु मनाङमा पनि आयो। अघि तपाईँको चाहिँ जुन चाहिँ सोलर आइपुग्यो नि त्यो नै रेस्क्यु मनाङको हो। त्यो 2 लाख चाहिँ रेस्क्यु मनाङको खर्च भएको थियो। त्यसै गरी यो 2,65,000 जम्मा चाहिँ ग्यास चाहिँ यो हाम्रो बेवर्ली समाज बोस्टनको तर्फबाट देवमाया घले र अञ्जना घलेको विशेष अगुवाईमा प्रश्न भयो नि तपाईँहरूलाई है। अब एकचोटि उहाँहरूलाई धन्यवाद दिइदिन्छु। अब यस्तो छ तपाईँको के छ भने अब जापान अघि मैले भने नि सबैभन्दा सुरुमा हामीलाई उद्धार गरेको चाहिँ जापान टोलीले चाहिँ अब सोलर किन्न जुन चाहिँ उहाँहरूले पठाउनु भयो नि उहाँहरूमा चाहिँ के भयो भने मैले सोलर बुझ्दै गएँ। सोलर बुझ्दै जाँदाखेरि चाहिँ तपाईँको लगभग त्यति बेला चाहिँ भर्खरको सोलर अति त्यो बेलम्चीतिर पनि बाढी गइरहेको हुनाले सोलरको चाहिँ अति बिगबिगी भएको कारणले गर्दाखेरि सोलरको भाउ पनि अलिकति बढिरहेको थियो। त्यसैले सोलर चाहिँ मैले लगभग 180 जतिको चाहिँ अनुमान गरेको थिएँ। त्यही अनुसार चाहिँ उहाँहरूले कसरी पठायो भने जापानमा फेरि हाम्रो मान्छेहरू अलिकति कम छ, तसर्थ उहाँहरूले चाहिँ हामी आफैले बेहोर्छु यो सोलरको चाहिँ भनिसकेपछि हाम्रो रामकृष्ण घले हुनुहुन्छ, उहाँबाट 40,000 रुपियाँ, त्यसपछि जीवन घले उहाँबाट 30,000 रुपियाँ, त्यसपछि नरेन घले 25,000 रुपियाँ, त्यसपछि सन्तोष गुरुङ 20,000 रुपियाँ, त्यसपछि ईश्वर गुरुङ 20,000 रुपियाँ, प्रकाश गुरुङ 10,000, पदम गुरुङ 10,000 र मनोज गुरुङ 10,000। यो चाहिँ खास एनमा पठाएको थियो उहाँले जापानको पैसामा। जापानको पैसा जम्मी 1,75,000 पठाएको थियो। त्यसको चाहिँ नेपालीमा उल्टा गर्दाखेरि 1,77,740 भएको थियो अरे। अब त्यसमा चाहिँ 1,70,140 को चाहिँ हामीले सोलरमा खर्च भयो। 1 लाख अब तपाईँ हामीले पाउँदाखेरि त त्यो एउटा मात्रै एक सोलर पायो, त्यो त खास गर्ने हो नि त, त्यसलाई त कति पर्न गयो 2400 2300 कति पर्न जान्छ क्या। त्यो चाहिँ हामीले पाउँदाखेरि त 2400 पर्न आयो, तर उहाँहरूको जाँदाखेरि त कति गयो 1,70,140 गयो। उहाँहरूले यो चाहिँ किन पठाउनु भयो त? तपाईँ हाम्रो एउटा चाहिँ सुविधाको लागि, तपाईँहरूको चाहिँ एउटा हाम्रो चाहिँ सहजको लागि
पठाउनु भएको। तसर्थ तपाईँहरूको यत्रो सुपुत्र सुपुत्रीहरू हुनुहुन्छ नि, जापान टोली जुन चाहिँ अहिले हामी चाहिँ उज्यालो पायो नि हामीले अँध्यारोको बेलामा, यस्तो महान काम गर्ने हाम्रो जापान टोलीलाई एकचोटि शुभ आशीर्वादको रूपमा शुभ ताली बजाइदिनुहोस्। त्यसपछि यो जुन चाहिँ जापान टोलीको चाहिँ हामीले जापान टोलीको चाहिँ के भयो भने यो जापान टोलीको तर्फबाट चाहिँ हामीले सोलर बाल्यौँ, अमेरिका टोलीको तर्फबाट अब ग्यास बाल्दैछौँ। अब बाँकी टोलीले के गर्ने, त्यो खैला बैला भयो। फेरि अब त्यहाँ खैला बैला पनि भयो, त्यहाँ एउटा प्रतिस्पर्धा पनि चलिरहेको थियो। हाम्रो चाहिँ गाउँको राहतको लागि, गाउँको सुविधाको लागि चाहिँ हामी कसले कहाँबाट के गर्ने भन्ने। त्यस्तो हुँदाखेरि चाहिँ दक्षिण कोरियाबाट चाहिँ हाम्रो शिव घले र बिनराज गुरुङको विशेष पहलमा हाम्रो गाउँको टोलीबाट चाहिँ एउटा रकम सङ्कलित गर्ने कार्यक्रम भयो। त्यसमा चाहिँ हाम्रो बुद्ध गुरुङ, हामीले कान्छा मुखिया भन्छ, अब चाहिँ कान्छा मुखिया भन्दैन चिन्दैन भने हामीले चाहिँ सुब्बा भाइ भन्छ के अरे, सुब्बा भाइबाट 2,50,000 ओन कोरियन पैसा। त्यसपछि शिव घलेबाट 2 लाख, बिनराज गुरुङबाट 2 लाख, राजु गुरुङबाट 2 लाख, जुनीमाया गुरुङबाट 2 लाख, नमुना घलेबाट 2 लाख, गीता गुरुङबाट 2 लाख। त्यसै गरी इन्द्र गुरुङ मेरो बजेको चाहिँ भदा हुनुहुन्छ, उहाँ पहिले कोरिया जानुभन्दा अघि यो गाउँमा नि धेरै बसोबास पनि गर्नुभयो। मलाई जहाँसम्म स्मरण छ, उहाँ र म चाहिँ बाजेले किनेको गाई चराउँदै त्यो छेदकी छेउतिर पनि हिँडेको पनि हो। अब त्यसैले गर्दा पनि होला, म हुर्किएको ठाउँ, म खेलेको ठाउँ, बाढी पहिरोले ग्रस्त हुँदाखेरि म पनि केही रकम सहयोग गरौँ भन्ने उद्देश्यले उहाँले पनि 2 लाख सहयोग गर्नुभएको रहेछ कोरियन पैसा। त्यसै गरी शान्ति घलेको बहिनी उस्ताको हुनुहुन्छ, उहाँ गोरी घले, उहाँ पनि यहाँ एकदम नजिक हुनुहुन्छ, उहाँ यहाँ पनि आइरहनुहुन्थ्यो, हाल कोरियामा हुनुहुन्छ। उहाँबाट पनि मेरो दिदीको गाउँ, मेरो दिदीको घर यस्तो दुःख हुँदाखेरि म पनि केही सहयोग गरौँ भन्ने उद्देश्यले 1 लाख ओन दिनुभएको रहेछ। जम्मा 17,50,000 ओन, त्यसको नेपालीमा चाहिँ 1,81,000 रुपियाँ कोरिया टोलीबाट हाम्रो गाउँको एउटा कोषको लागि चाहिँ उहाँहरूले पठाउनु भयो। तसर्थ त्यसपछि एकचोटि कोरिया टोलीको लागि पनि आशीर्वाद प्ल्याक गरिदिनुहोस् तपाईँ। अब अन्य छ फेरि यो कस्तो छ भने यो कोरिया टोली भयो, अब कोरिया पनि ग्रुप छ, जापानमा पनि ग्रुप छ, उनीहरूलाई त सजिलो भयो क्या, हाम्रो ग्रुपले यो गऱ्यौँ भन्ने भयो। अब बिचरा कति ठाउँमा त एक्लो पनि छ नि, अब त्यो एक्लोहरू के गर्ने, बिचरा टेन्सन, कोसँग सल्लाह गर्ने, पैसा मागौँ कोसँग माग्ने, आफू एक्लैले पठाउँ। अरूको त ग्रुपको पठाउँदा 1,70,80 हुन्छ, आफू एक्लै पठाउँ 30 पठायो भने 30 मात्र भन्ने जस्तो पनि हुन जान्छ। फेरि पनि उहाँहरूले चाहिँ अति गाउँको लागि हामी पनि केही गर्छौँ भन्ने उद्देश्यको साथ चाहिँ हाम्रो शान्तजङ गुरुङ अस्ट्रेलियामा हुनुहुन्छ, उहाँबाट 50,000। त्यसपछि गोविन्द घले सिङ्गापुरमा हुनुहुन्छ, सिङ्गापुर पुलिसमा हुनुहुन्छ, उहाँबाट 50,000। त्यसै गरी केशव र पुनम उहाँहरूबाट पोर्चुगलबाट रु 30,000। त्यसै गरी विजय गौचन बेल्जियमबाट 25,000। त्यसपछि ईश्वर घले युकेमा हुनुहुन्छ, उहाँको त बिचरा यसपालि आमा पनि बिरामी हुनुभयो, ईश्वर घलेको आमा पनि बिरामी हुनुभयो। आमा बिरामी भएर काठमाडौँ लाँदाखेरि व्यक्तिगत रूपमा पारिवारिक रूपमा कति खर्च भयो होला, फेरि पनि त्यसको बावजुद पनि मेरो गाउँलाई समस्या पर्दाखेरि भनेर ईश्वर घले युकेबाट 30,000 रुपियाँ। त्यसै गरी सूर्य घले पोर्चुगलबाट 20,000। त्यसै गरी सोहन घले भारतीय सेनामा हुनुहुन्छ, हाम्रो सोहन घले, अब कतिले नाम नचिन्ला, हामीले चाहिँ छेत्रे भन्छौँ, छेत्रेबाट रु 15,000। त्यसै गरी मिलन गुरुङ अस्ट्रेलियाबाट रु 20,088। त्यसै गरी यो साल मात्र ब्रिटिस आर्मीमा भर्ती हुनुभएका भाइ सिद्धार्थ गुरुङ युकेबाट 20,157। त्यसै गरी धनकाशी गुरुङ, उहाँ पनि मेरो फुपूको चाहिँ नन्द हुनुहुन्छ। अब किन यो गाउँमा चाहिँ बाहिरको मान्छे पनि एकचोटि आइसकेपछि चाहिँ केही दिउँ जस्तो चाहिँ लाग्छ, किन बनाउँछ हाम्रो मान्छेले, त्यो त मलाई पनि थाहा छैन। अब उहाँ आउनुभयो भने त एकचोटि हामी क्लबको नृत्य लगेर चाहिँ सांस्कृतिक कार्यक्रम लगेर मुस्ताङसम्म जाँदाखेरि चाहिँ हामीसँग गएको थियो। अब न त्यसैको गुणले हो या तपाईँहरूले चाहिँ आलु कोलो धेरै पठाइदिएर हो पहिले, होइन, अब त्यो त मलाई थाहा छैन। उहाँले पनि युकेबाट 10,000 पठाउनु भएछ हाम्रो गाउँको लागि। त्यसै गरी सिद्धिजङ गुरुङ
उहाँले अघि पनि बोस्टनमा पनि तपाईँको कति पठाइरहेछ भने $150 त त्यहाँ पहिले पनि हालिसकेको थियो अञ्जना र देवमायाको कार्यक्रममा। फेरि पनि अस्ति भर्खर घले मेरो तर्फबाट फेरि पनि गाउँको लागि 20,000 भनेर फेरि 20,000 पठाउनु भयो सिद्धिजङ मामाले। त्यसपछि यो श्याम सुन्दर पौडेल, उहाँसँग त म व्यक्तिगत रूपमा त परिचय भएको छैन। उहाँ चाहिँ को रहेछ भने यो श्याम सुन्दर पौडेल भन्ने चाहिँ जापानमा हुनुहुँदो रहेछ अहिले। उहाँ चाहिँ अस्ति बेसीजरमा छ नि गङ्गापूर्ण होटेल, त्यो होटेलको सञ्चालक प्रकाश घले, मेरो मित्र प्रकाश घले चाहिँ प्रकाश घलेलाई चाहिँ उसले चाहिँ म पनि मनाङमा चाहिँ केही सहयोग गर्छु कसरी जाउँ भन्दाखेरि प्रकाश घलेले चाहिँ मलाई सोध्यो रेस्क्यु मनाङको के छ भन्दाखेरि रेस्क्यु मनाङ त अहिले त अलिकति रेस्क्यु मनाङको कार्यक्रमहरू चाहिँ हामीले रोकेर राखेका छौँ, किनकि अब त्यसको लागि त फेरि रकम ठुलो चाहिने हुन्छ, फेरि एउटा छुट्टै योजना बनाउनु पर्ने हुन्छ। त्यसैले चाहिँ त्यो सञ्चालित नभएको कारणले गर्दाखेरि उहाँले चाहिँ 15,000 चाहिँ पठाइसकेको रहेछ। अनि प्रकाश र म सल्लाह गर्दाखेरि चाहिँ अब यो 15,000 लगेर रेस्क्यु मनाङमा राखौँ, यो 15,000ले रेस्क्यु मनाङले मैले कुन चाहिँ कार्यक्रम चलाउने, 15,000मा केही पनि हुनेवाला छैन। तसर्थ अब मसँग चाहिँ गाउँमा यस्तो यस्तो प्रोजेक्ट छ, यो ग्यास वितरण पनि छ, अनि त्यसैमाथि अलिअलि पैसा चाहिँ वितरणको कार्यक्रम पनि छ, त्यसैमा हालिदियो भने यो 15,000 पनि कहीँ सही ठाउँमा सदुपयोग हुन्छ कि भन्ने प्रस्ताव गर्दाखेरि चाहिँ प्रकाश घलेले सहर्ष स्वीकार्नु भए। श्याम सुन्दर पौडेल जापानबाट पनि हाम्रो गाउँको कोषमा, जबकि हामी चिन्जान पनि छैनौँ, देखेको पनि छैनौँ, भोगेका पनि छैनौँ, तर पनि कहीँ न कहीँ एउटा मानवताको नाताले, एउटा भावनात्मकको नाताले गर्दाखेरि हामी यस्तो 7 समुद्र पारी हुँदाखेरि पनि हामी एक आपसमा आबद्ध भई 15,000 हाम्रो कोषमा सहयोग स्वरूप प्रदान गर्नुभएकोमा यस्ता विशिष्ट महान दानी व्यक्तित्वहरूलाई एकचोटि जोरदार तालीले एकचोटि धन्यवाद। अब तपाईँहरूलाई अलिकति कौतूहल लागिरहेको होला, जापान टोलीको सोलरमा गयो पैसा। अब त्यो अमेरिकाको अञ्जना र देवमायाले अगुवाई गरेको यो रकम ग्यास र चुलोमा गयो। अब बाँकी कोरिया टोली, यो पोर्चुगल, युके अनि अरू देशको पैसा चाहिँ कहाँ गयो? अब के गर्ने? अब के गर्ने? अब त्यो चामल मात्र कति ल्याउने? अब त बाटो पनि बनिसकेपछि त चामलको पनि त अवस्था त लगभग ठिक भइसक्यो नि हाम्रो ठाउँमा, आफैले व्यवस्था गर्न सक्ने भइसक्यो। अब यो कोभिड-19 कोरोना भाइरस र यो बाढी पहिरोको के अरे प्रत्यक्ष असरले गर्दाखेरि चाहिँ हामी कसैले पनि आफ्नो जीवनस्तरलाई त सामान्य रूपमा सञ्चालन गर्न सकिरहेका छैनौँ। हामीले चाहिँ एउटा आफ्नो जीवनलाई, आफ्नो घर परिवारलाई, कतिजना शिक्षकहरूले समयमा तलब नपाएको होला, कतिजना व्यवसाय गर्नेहरूले व्यवसाय गर्न नपाएर आफ्नो आर्थिक स्तर लाई समेटेर राख्न सकेको छैन होला, कतिजनाको चाहिँ अब पर्यटन व्यवसायमा लागेकाहरूलाई पर्यटन ठप्प भएर चाहिँ आर्थिक कारोबार नै बन्द भएको अवस्था होला। त्यस्तोमा अब के गरौँ त? यस्तो नाजुक अवस्थामा यो अरूबाट सङ्कलित रकम चाहिँ 1-2 पैसै भयो नि, एउटा दसैँ जस्तो महान चाडमा, दसैँ र तिहार जस्तो चाडमा चाहिँ अलिकति 1-2 पैसै भयो नि घर घरमा बाँड्न पायो भने केही राहत हुन्छ कि भन्ने चाहिँ हाम्रो सल्लाह भयो। के अरे सल्लाह भएपछि हामीले हिसाब गर्दाखेरि चाहिँ प्रत्येक घरमा हामीले चाहिँ पारी गएका हाम्रा गाउँले चेली अनि पारी पसिरहनु भएका हाम्रा 5 घर रहेछ। हामीले गर्दाखेरि त्यो 5 घरलाई पनि समेटेर प्रत्येक घरलाई चाहिँ 5,000 रुपियाँ चाहिँ वितरण गर्ने कार्यक्रम चाहिँ तय गरेका छौँ। अब यो त हल्ला भएको थिएन तपाईँहरू त आज खालि ग्यास मात्र बोक्नु हेरेर नाम्लो मात्र बोकेर आउनुभयो होला, पर्स पनि अब गोजीहरू पनि राम्रोसँग नच्यातिएको चाहिँ लिएर आउनु होला है। त्यो अब छिटै नै हामी बाँड्दैछौँ। अब दसैँको बेला, चाडबाडको बेला कतिजना छोराछोरी, कतिजना बुवा आमा कति पछि भेटेको पनि होला। म आफै पनि 9 महिनापछि गाउँ आइपुगेको, माघपछि। अब त्यसैले गर्दाखेरि सबैसँग समय एकदम कम छ, सबैको अमूल्य समय छ। अमूल्य समय भएको कारणले गर्दाखेरि हामी सबै बिहान पनि झम्पड हुन अलिक गाह्रो भयो। फेरि यो सकिने बित्तिकै कतिखेर ग्यास बाँड्ला र फेरि ग्यास घरमा टक्राएर कहाँ कता जाला भन्ने चाहिँ एउटा सबैको आफ्नो योजना बनाएर होला। त्यसैले म यो कार्यक्रमलाई चाहिँ धेरै लामोतिर पनि लाँदिनँ। भन्ने कुरा त धेरै छ, फेरि भन्दै गयो भने फेरि भावनामा डुब्दै जान्छ, भावनामा डुब्दै गयो भने फेरि आँखाबाट आँसु आउला, बोल्न नसक्ला। म
म अस्ति पोजोमा नेछारदेखि आउने बित्तिकै आँसु खसेर मैले कति लाज पनि लाग्यो। अब लाज त के लाग्ने, फेरि गाउँमा यस्तो हुँदाखेरि त जसको पनि खस्छ। तर पनि अब मर्दले आँसु झार्दाखेरि अलिकति लाजकै कुरा हुन्छ। फेरि पनि अब त्यसैले यो भावनातिर नडुबौँ, यो गहिराइतिर नजाउँ। हाम्रो चाहिँ अब हामी ओह्रालो लागिसकेको मनाङ, हामी ओह्रालो झरिसकेको मनाङ, हामी दुःखमा परिसकेको ताजै फेरि पनि दुःखबाट उम्किँदैछौँ। त्यो उम्किँदै रहँदाखेरि फेरि दुःखमै जाँदाखेरि फेरि हामी दुःखी नै हुन्छौँ। तसर्थ ती विगतका ती दुःखका दिनलाई चाहिँ हामीले एउटा नराम्रो सपना सम्झी त्यसलाई चाहिँ बिर्सिने कोसिस गरौँ। त्यसै गरी आज मैले यो विशेष कार्यक्रममा मैले तपाईँहरूको सामु एउटा यसरी केही शब्द बोल्ने मौका पाउँदाखेरि मेरो मनमा लागेका विशेष व्यक्तित्वहरूलाई मैले धन्यवाद दिनै पर्ने हुन्छ। कतिजनाले अब जस्तै मैले विशेष धन्यवाद दिने क्रममा मनाङ परिवार दक्षिण कोरियाका अध्यक्ष हुनुहुन्छ हाम्रा यसै अन्नपूर्ण युथ क्लबका भूभू कोषाध्यक्ष, मेरै सहकर्मी, मेरै दुवाली, मेरै मित्र बिनराज गुरुङ चाहिँ दक्षिण कोरियाको चाहिँ मनाङ परिवारको चाहिँ अध्यक्ष हुनुहुन्छ। उहाँको नेतृत्वमा यो हाम्रो मनाङ जिल्लाको लागि भनेर 14 लाख पठाएको थियो। 14 लाख चान्चुन कति पठायो, 14,25,000 कि कति पठाएको थियो। त्यो मेरै हातमा पठाएको थियो। त्यो पठाउँदाखेरि चाहिँ तपाईँको त्यो मूल्याङ्कन अनुसार अति क्षति भएको, अलिअलि क्षति भएको रूपमा चाहिँ तालमा 3 लाख, अनि त्यसपछि कता के पठाएर चाहिँ हाम्रो गाउँ तिल्चेहरूमा चाहिँ अलिकति कम क्षति भएको हिसाबमा चाहिँ 75,000 पठाएको थियो। त्यो सायद अस्ति हाम्रो नासौँ गाउँपालिकाको अध्यक्ष र वडा अध्यक्षले बाँडिसकेको जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ मनाङ परिवारको। अब तसर्थ मनाङ परिवारलाई पनि मैले यही मञ्चबाट विशेष धन्यवाद दिनुपर्ने हुन्छ। त्यसै गरी मनाङ सोसाइटी जापानले पनि हाम्रो गाउँमा प्रत्यक्ष रूपमा केही नगरे पनि यो मनाङको रूपमा चाहिँ मनाङ जिल्लालाई चाहिँ केही राहत प्याकेजको रूपमा चाहिँ आर्थिक सहयोग गर्नुभएको छ। मनाङ सोसाइटीको अध्यक्ष हुनुहुन्छ हाम्रै यसै गाउँका युवा समाजसेवी जीवन घले हुनुहुन्छ। उहाँलाई पनि मैले विशेष धन्यवाद दिनुपर्ने हुन्छ। त्यसै गरी मैले अघि पनि भने हाम्रै आदरणीय बाजे नन्द गुरुङ र कृष्ण गुरुङद्वारा सञ्चालित स्थापित गरिएको रिलिफ मनाङलाई पनि मैले विशेष धन्यवाद दिनुपर्ने हुन्छ। त्यसै गरी तिलु गुरुङ बजेको दिदीको लाफा फाउन्डेसनलाई पनि मैले विशेष धन्यवाद दिनु नै पर्ने हुन्छ। त्यसै गरी मैले नचिनिकन, मैले थाहा नपाइकन पनि अप्रत्यक्ष रूपमा सहयोग गर्नुभएका सम्पूर्णलाई पनि मैले यही मञ्चबाट विशेष धन्यवाद दिनुपर्ने हुन्छ। त्यसै गरी विविध ठाउँबाट जस्तै हाम्रो चुमनुभ्रीका दाइहरू हुनुहुन्थ्यो, दावा ग्याल्चेन समथिङ के उहाँहरूबाट पनि धेरै गर्नुभयो, अमेरिकाबाट धेरै गर्नुभयो। हरेक देश विदेश कुना काप्चादेखि चाहिँ मनाङको नाममा हरेक ठाउँमा तपाईँ हाम्रो आँगनमा कुना काप्चामा पनि कहीँ न कहीँबाट आर्थिक रूपमा, भौतिक रूपमा, सामाजिक रूपमा, नैतिक रूपमा सहयोग गर्नुभयो, हामीलाई साथ दिनुभएको सम्पूर्णलाई म यही मञ्चबाट म धेरै धन्यवाद दिन चाहन्छु। विशेष व्यक्तिगत अब भन्ने कुराहरू त धेरै छन्, अब तर पनि हामीसँग अब यस्तो शुभ कार्यमा हामी सधैँ बोलिराखेर पनि हुँदैन। अब त्यो कार्यक्रमलाई अब अगाडितिर लगिहालौँ। फेरि पनि हाम्रो एउटा स्वर्गको टुक्राको रूपमा रहेको मनाङलाई एउटा यो असार 1 गतिको बाढी पहिरोले विच्छेद र क्षतिग्रस्त बनाए, हाम्रो मानव जीवन नै अस्तव्यस्त बनाउँदाखेरि अति नै दुःख लागि, अति कष्ट भोगिरहँदाखेरि हाम्रा मनाङका भूपू मन्त्री श्री टेकबहादुर गुरुङज्यू, वर्तमान सांसद पल्देन छोपाङ गुरुङज्यू, वर्तमान सांसद कर्म घलेज्यू, वर्तमान प्रदेश सांसद चिन्ता घलेज्यू, वर्तमान प्रदेश सांसद राजीव गुरुङ, दीपक मनाङ्गेज्यू, त्यसै गरी 4वटै गाउँपालिकाका पालिका अध्यक्षज्यू, अनि त्यसै गरी हाम्रो मनाङ जिल्लाका सम्पूर्ण वडाका वडा अध्यक्षज्यू, अनि विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुभएका वरिष्ठ व्यक्तित्वहरू र वरिष्ठ समाजप्रति उत्तरदायी पुग्नुभएका अगुवा व्यक्तित्वहरूको विशेष पहलमा छिया भएको मनाङ, नर्क जस्तो भइसकेको मनाङलाई फेरि पनि हामी स्वर्ग जस्तो बनाउँदैछौँ, बन्दैछ बिस्तारै। तसर्थ हामी हाम्रो गाउँलाई पुनः सुन्दर एवं विकसित समृद्धि
बनाउँदैछौँ। त्यसको लागि तपाईँ हामी गाउँले सब एक ठाउँ उभिनु जरुरी छ, एक हुनु जरुरी छ। हामी एक हुँदैछौँ, हामी एक रहनेछौँ। हामी सबै मिलेर एक आपसमा मिली नैतिक रूपमा, भौतिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा सबै एक भई हामी फेरि पनि हाम्रो गाउँलाई समृद्ध बनाउनेछौँ। हाम्रो गाउँलाई विकसित बनाउनेछौँ। हाम्रो मनाङलाई फेरि सुन्दर बनाउनेछौँ। हाम्रो मनाङलाई फेरि एउटा स्वर्गको टुक्रा बनाउनेछौँ। आज यहीँदेखि बाचा गर्नुहोस् तपाईँहरूले एकचोटि। तसर्थ एकचोटि हामी सबैले हाम्रो मनाङ, हाम्रो गाउँ मात्र नभइकन पहिले गाउँ, त्यसपछि मनाङ, त्यसपछि राष्ट्रपति एउटा केही उत्तरदायी बनाऊँ, केही एउटा राम्रो काम गरौँ। हाम्रो यो सबैजना चाहिँ एकै ठाउँमा गएर एकै ठाउँमा आबद्ध भई विकासलाई फेरि पनि अघि बढाउँ। हाम्रो गाउँको यो भनिन्छ नि, हाम्रो टोँ देउता, सात कन्या देवी, सात भाइ, रुचुजा देवी अनि यो झरनाहरूमा रहेका हाम्रा सम्पूर्ण वन झाँक्रीहरूले चाहिँ हाम्रो गाउँलाई रक्षा गरून्। यो गाउँ वरिपरि घेरेर बसेका सम्पूर्ण देवी देवताले चाहिँ हाम्रो गाउँलाई रक्षा गरून्। हामी सबै मिलेर बस्न सकौँ। पोहोरको जस्तो हामीमा चाहिँ एउटा नराम्रो घटनाहरू कहिले नघटोस्। यो कोरोना कोभिड-19 भन्ने पनि छिटै निर्मूल होस्। यो बाढी पीडित बाढी पहिरोको दुःख र जोखिमबाट पनि हामीले छिटै त्यसबाट बाढी पहिरोको पीडाबाट पनि हामी छिटै नै मुक्त हुन पाऊँ। यति भन्दै सबै देवी देवताहरूले हाम्रो मनाङ, हाम्रो दाचैलाई मात्र नभइकन, हाम्रो मनाङलाई मात्र नभइकन, हाम्रो देशलाई मात्र नभइकन सम्पूर्ण विश्वलाई चाहिँ रक्षा गरून् भन्ने उद्देश्यका साथ आज म तपाईँहरूलाई मेरो 2-4 शब्द सुनाउन पाउँदाखेरि, मेरो अलिकति भनाइहरू राख्न पाउँदाखेरि एकदम हर्षित छु। यस्तो बाढी पहिरोपछि तपाईँहरूले हँसिलो मुहारमा मेरो अगाडि हामीले भौगोलिक क्षति बिहोर्नु पऱ्यो भने मानवीय क्षति बिहोर्नु परेन, कसैले कसैलाई चाहिँ घुमाउनु परेन। त्योभन्दा खुसीको कुरा केही पनि हुन सक्दैन। तसर्थ तपाईँ हामी यसरी सामना गरेर एक आपसमा फेस हुनु नै त्यसलाई नै एकदम गर्व सोच्दै, अति नै ठुलो सोच्दै सबैले रक्षा गरून् भन्दै म तपाईँहरूको सामु जय ताचै, जय मनाङ, जय नेपालको नारा दिँदै तपाईँहरूबाट पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। सँगै रहेर काम गरिसक्नुभएका सहयात्री, उहाँका अति नै विश्वासिलो मित्र, यसै नासौँ गाउँपालिका अध्यक्ष श्री चन्द्र घलेज्यूलाई यो रकम चाहिँ हस्तान्तरण गरिदिनु हुन म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यो असाढ 1 गतेको बाढी पहिरोको असरले गर्दाखेरि यो हस्पिटलको छेउको त्यो तीरबाट गएको एउटा लेदो जस्तो भनौँ, एउटा अलिकति पहिरोले भनौँ धेरै वर्ष पनि भएको छैन। हाम्रै काका हुनुहुन्छ शम्भु घले, घर बनाएर बसिरहनु भएको थियो। अब सो लेदो र सो बाढी पहिरोले गर्दाखेरि चाहिँ उहाँ अहिले घर नै छाडेर यहाँ आदरणीय यादहरूले सोल्टीको घरमा चाहिँ बस्नु बाध्य भइरहेको छ। तसर्थ उहाँलाई चाहिँ सो घरबाट छिटै नै गएर आफ्नो घर पुनर्निर्माण गरी आफ्नो एउटा छुट्टै व्यवस्था गर्न, पुरै त नसके पनि केही राहत होस् भनी हाम्रो आदरणीय मामा भूपू मन्त्री श्री टेकबहादुर गुरुङजीले 50,000 रुपियाँ शम्भु घलेलाई चाहिँ प्रदान गर्नुभएको छ। शम्भु घलेजीलाई आएर रकम ग्रहण गरिदिनु होला। ताली बजाउनु होला कृपया। अब यत्रो शुभ काम हो। त्यसै गरी आदरणीय काका कमल बहादुर गुरुङजी हुनुहुन्छ। उहाँको पनि हिउँदको समयमा भेडा बाख्रा थुन्नको लागि खोरसहित बनाइराखेको थियो। सो खेत नै बाढीले चाहिँ क्षति पुर्याएको अवस्था भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ
25,000 रुपियाँ टेकबहादुर मामाको तर्फबाट मुख्यमन्त्रीको तर्फबाट पठाइदिनु भएको छ। त्यसै गरी बुद्धजन गले उहाँले चाहिँ गाउँमा भन्दा पनि एउटा केजालाई नै एउटा आफ्नो कर्मथलोको रूपमा बनाएको थियो। यहाँको घरभन्दा पनि त्यहाँकै सुन्दर बस्ती बनाएको थियो। तर त्यो सुन्दर बस्तीलाई पनि यो यसपालिको असार 1 गतेको बाढी पहिरोले उजाडिदिएको छ, उहाँहरूको विनाश गरिदिएको छ। तसर्थ सबै पुनः जस्ताको तस्तै बनाउन नसके पनि केही राहत होस्, केही सहयोग होस् भनी भूपू मन्त्रीले 25,000 रुपियाँ बुद्धजन घलेज्यूलाई पनि पठाउनु भएको छ। त्यो रकम ग्रहण गरिदिनु होला। धेरै धेरै धन्यवाद अध्यक्षज्यूलाई। अब कार्यक्रमलाई अब अन्त्यतिर लानुभन्दा अगाडि हाम्रो आमा समूहका उपाध्यक्ष लक्ष्मी गुरुङजी चाहिँ तपाईँहरूलाई एउटा सानो सूचना दिन चाहिरहनु भएको छ। ध्यान दिएर सुनिदिनु होला। धन्यवाद गले विषयमा मैले फेरि डिस्टर्ब गरेँ आमा समाजको तर्फबाट। विजय दशमीको उपलक्ष्यमा सम्पूर्ण दाजुभाइ तथा आमा दाजुभाइ दिदीबहिनीहरूमा मङ्गलमय शुभकामना टुक्राउन चाहन्छु। तुम किन विषय हो बिजरी राहत बिजरी चाहिँ आमा समाज तर्फबाट जाली केही सूचनामा विषय भेराजरी तर सूचना बिहेव्य तयारीमा तरी बिसानी न जरे बाढी पहिरो अति सारे तयार अनि उनीहरू दिल्ली सरे त बिसा दिल्ली सर दारे न 60 वर्ष पुरा तयार थे रिटायर त म जो कार्तिक कार्यक्रमहरू चाहिँ गर्नुपर्छ भन्ने मोटामोटी सल्लाह हुँदाखेरि मैले सुनि गाउँ चाहिँ पावर हाउसले बगाइसकेको हुनाले गाउँ चाहिँ अन्धकारमा छ। अब हामी उज्यालोमा बसिसकेको बानी आफ्नै पावर हाउस खडा गरेर लोड सेडिङ नै नबोकेका मान्छे एकै। तसर्थ यही कुरा चाहिँ हामीले मैले चाहिँ यो हाम्रो विदेशमा रहनुभएका हाम्रा ताचै गाउँका बासिन्दाहरूसँग छलफलको रूपमा चाहिँ एउटा इन्टरनेट मार्फत हामी चाहिँ सल्लाह गरौँ। सल्लाह गर्दाखेरि चाहिँ के छ समस्या भन्ने कुरा भयो। त्यसको लागि चाहिँ मलाई यहाँदेखि यहाँको सत्य तथ्य खबरहरू सञ्चार नासौँ गाउँपालिका अध्यक्ष श्री चन्द्र घलेज्यू र आदरणीय मनाङ जिल्ला विकास समितिका उपसभापति श्री राज घलेज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु मञ्चमा। अब यो ग्यास सिलिन्डर र ग्यास चुलो उद्घाटनको लागि लिइदिनु हुनुमा आदरणीय हेलो तीर्थमान गुरुङज्यू उहाँलाई चाहिँ जोरदार ताली बजाइदिनु होला कृपया। Tosa bro foto खिचिसो tosa ambo म जुन तिसा गाएर कुनो बितो अहिले पनि ब्यानर अब उहाँहरूले आधिकारिक रूपमा चाहिँ उद्घाटन गरिसक्नु भएको छ यो ग्यास वितरण कार्यक्रम। अब यो ग्यास वितरण कार्यक्रमको लागि चाहिँ हाम्रो दुई तीन जना युवा साथीहरूलाई चाहिँ व्यवस्था गरिदिनु होला। मुख्य कुरा अब के छ भने
कति घरमा त हामी ग्यास पहिलेदेखि नै चलाइराखेका छौँ, चुलो चलाइराखेका छौँ। उहाँहरूलाई थाहा छ ग्यासको बारेमा, कसरी चलाउने, कसरी चाहिँ बन्द गर्ने, कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने कुरा थाहा छ। तर जो चाहिँ उहाँ 10 घर, मलाई जहाँसम्म लाग्छ 10वटा चुलो नयाँ थपेपछि 10 घर हुनसक्छ त्यो नयाँ ग्यास प्रयोग गर्ने। उहाँहरूले चाहिँ तपाईँहरूले पनि कसरी चलाउने, कसरी व्यवस्था गर्ने, कसरी चाहिँ राख्ने भनेर तपाईँहरूले पनि आफन्तहरूलाई सोध्नुहोस्। अनि तपाईँहरूको छिमेकीहरू पनि जसले चाहिँ नयाँ चुलो प्रयोग गर्नुभएको छ उहाँहरूलाई गएर तपाईँहरूले पनि केही कसरी चलाउने, कसरी खेलाउने त्यो सबै सिकाइदिनु हुन पनि म हाम्रो गाउँलेवासीहरूलाई चाहिँ म विशेष अनुरोध गर्न चाहन्छु। समिति टोलीलाई चाहिँ हाम्रो विशेष अनुरोध गाउँको तर्फबाट यसो ग्यास चलाउने पनि सिकाइदिनुहोस्। यो ग्यासले चाहिँ हाम्रो जीवन सुविधा सम्पन्न होस् कि अब यसले चाहिँ उल्टो फेरि यसले चाहिँ अलिकति खराब चाहिँ नगरोस्। अब म नाम बोलाउने छु। नाम बोलाए अनुसार ग्यास र चुलो ग्यास सिलिन्डर मात्र दिनेको नाम पनि छ, अनि त्यसपछि चुलो र ग्यासको पनि नाम छ के। म त्यही अनुसार बोलाउँछु, त्यही अनुसार तपाईँहरू नाम अनुसार आइदिनु होला र अघि पैसा लिएको जस्तै आइदिनु होला। अनि ग्यास दिइदिनु हुन म फ्रेसी बस्छु। म कसले गर्ने त्यहाँदेखि गर्ने यस्तो गरौँ न। कमल बहादुर गुरुङ।